बोला म बाट मलाई माफ गरिदेऊ मेरो पनि मनै त हो धेरै भो पीडालाई बुझेको सोचेको दिन रात काटु कसरी परिस्थिति नै त्यस्तै भो बयान गर्नै नसक्ने शब्द झर्किनलाई निकै गाह्रो केही समय नि शब्द भए तर होइन लाटो टिगाठो सम्बन्धमा भागो धागो फुस्किँदैछ जिन्दगीबाट चुडिँदैछ सफलता हातबाट फुस्किँदैछ भाग्य पनि फुटिसकेको छ सजिएको सपना टुटिँदैछ आकाशमा कालो बादल लागेको झै भएको छ मेरो मन अश्लीलताले घेरिएको छ मनोबलती सबै सकिसकेको छ बुझिदिने पनि भइदिएन कोही बुझ्नेलाई पनि बुझाउन गाह्रो भएको छ